तपाईलाई एउटा कुरा सोधौँ, तपाईँ आज किन निराश भएर बस्नु भएको छ? तपाईँले सोचे अनुसारको के भएन र आँखामा तपाईँको आँसु टिलपिल टल्पलाइरहेका छ? आखिर किन यही उमेरमा जीवनदेखि हार खाएर बस्नु भएको छ? म आज तपाईँसँग विभिन्न प्रश्नहरू गरेको छु। के तपाईँले सोचे अनुसारको काम भएन? काम पाउनु भएन? व्यवसायमा घाटा लाग्यो तपाईँलाई? पढाइमा कमजोर हुनुभयो? चारैतिरबाट असफल भएर बस्नु भएको छ तपाईँ? परिवारमा दुःख आइपर्यो? कुनै व्यवसाय गर्नुभएको थियो, राम्रो प्रतिफल प्राप्त गर्न सक्नु भएन त्यो व्यवसायबाट? प्रेममा धोका पाउनुभयो हो? कसैले तपाईँको विश्वास तोड्यो? कसैले मन दुखायो तपाईँको? कसैले तपाईँलाई त अब बिग्रिसकिस्, तैँले अब केही पनि गर्न सक्दैनस् भनेर हेपेको महसुस भइरहेको छ तपाईँको मनमा? पिर नगर्नुहोस् साथीहरू, यी सबै प्रश्नहरू असफलताको कारणले जन्मिने प्रश्नहरू। त्यसैले तपाईँ आज निराश भएर रोइराख्नु भएको छ, तपाईँको आँसु बगिरहेको छ। तर तपाईँले एउटा यो कुरा बुझ्नुहोस् कि हरेक असफल नै सफलताको पहिलो स्टेप हो, अर्थात् पहिलो खुड्किला नै असफलता हो के सफल हुनुमा। तपाईँ एउटा राम्रो पौडीबाज बन्न चाहनुहुन्छ, तपाईँ खङ्खार पौडीबाज बनेर चाहिँ आफ्नो नाम कमाउन चाहनुहुन्छ भने तपाईँले जति नै तालिम लिनुहोस् जमिनमा, जति नै त्यसको बारेमा किताबहरू पढ्नुहोस्, जति नै भिडियोहरू हेर्नुहोस् पौडी खेलेको, तर तपाईँले पौडी बाज बन्नको लागि तपाईँ पानीमा डुब्नै पर्छ। कैयौँ पटक तपाईँले पानी खानुपर्छ। कोही पनि मान्छे जन्मजात ट्यालेन्ट भएर जन्मिएको हुँदैन, उनीहरूले बिस्तारै बिस्तारै त्यो प्रतिभालाई निखार्दै गएर नै उनीहरू सफल बन्ने हुन्। तर त्यत्तिकै पनि सफलता हात लाग्दैन, हरेक पटक असफल हुन्छ। तपाईँले पानी खानु जरुर छ। कतिपटक तपाईँका हात खुट्टाहरू नचल्न सक्छन्, अरहरो भएर चल्दै चल्दैनन्। कतिपटक त हात खुट्टाहरू अरहरो भइदिइसकेका हुन्छन्। तर निरन्तर प्रयासको कारणले हिजोको ती असफलताहरूलाई बिस्तारै बिस्तारै जित्दै जानुहुनेछ र खुङ्खार पौडीबाज बनेर तपाईँ निस्कनुहुनेछ। त्यसैले तपाईँको जीवनमा हरेक कुरामा पटक पटक असफलता आउन जरुर छ। जब कुनै कुरामा असफल हुनुहुन्छ तपाईँ, तब त्यो कुराले तपाईँको जीवनमा नकारात्मक कुरा मात्र आउँदैन क्या, नकारात्मक कुरा मात्रै ल्याएर छोड्दैन। त्यसले तपाईँको जीवनमा सकारात्मक केही कुराहरू पनि छोडेको हुन्छ। त्यसले त्यो असफलताले अब मैले यसो नगर्नु पर्ने रहेछ, मैले यो ठाउँमा गल्ती गरेँ, मैले मेरा कर्मचारीहरूसँग झर्किएर बोल्ने रहेछु, अब म जहिले पनि हँसिलो मुहार बनाएर बोल्नेछु। मैले उनीहरूलाई मेरो पुरा लक्ष्य र उद्देश्य सुनाएकै थिइनँ, अब मैले सुनाउनु पर्ने रहेछ। उनीहरूलाई बेला बेलामा तालिम पनि दिनुपर्ने रहेछ, जसको कारणले उनीहरू एक्टिभ भएर काम गर्ने रहेछ। मैले बजारमा मेरो कम्पनीको सामानहरूलाई चाहिँ पुरानो तरिकाले बिक्री नगर्नुपर्ने रहेछ, अहिलेको समयअनुसार म चल्नुपर्ने रहेछ। मैले धेरै सजिलो विषय पढेँ, अप्ठ्यारो विषय भनेर मैले त्यो किताबलाई छुँदा पनि छैन, तर आज त्यही विषय मलाई लागेको छ। अब मैले त्यो अप्ठ्यारो भनेको विषयलाई चाहिँ मजाले पढ्नुपर्ने रहेछ। मोबाइल पब्जी अब मैले कम समय मात्रै खेल्नुपर्ने रहेछ, कम युज गर्नुपर्ने रहेछ। कतै म अल्छी भएर भयो कि मेरो घर परिवारमा दुःख आयो, मैले बिराएँ होला, मैले रिसाएँ होला, चित्त दुखाएँ होला, उसले भनेको मानिनँ होला, उसलाई मन नपर्ने काम मैले गरिदिएँ होला, त्यसैले त उसले आज मलाई छोडेर गयो, त्यसैले त मैले आज प्रेममा धोका पाएँ। हो, यस्तै असफलताले तपाईँलाई आफूभित्र भएको कमजोरीहरू पत्ता लगाउन मद्दत गर्दछ। यदि तपाईँले आफूमा भएको कमजोरी पत्ता लगाएर त्यसलाई सुधार गर्ने मौका दिनुभयो भने, सुधार गर्न थाल्नुभयो भने तपाईँले असफलता भन्ने चिज कहिले पनि भोग्नै पर्दैन। एउटा कुरा यो याद गर्नुहोस् कि हरेक सफल मानिसहरू असफल भएको बेलामा रोएर समय बर्बाद गर्दैन, बरु म किन असफल भएँ, म के कारणले असफल भएँ भनेर त्यो कारण खोज्न थाल्छ र नयाँ आइडिया, नयाँ सोच लिएर फेरि जित्ने सपना लिएर उनीहरू मैदानमा उत्रिन्छन्। त्यसैले साथीहरू, बिग्रनुको अर्थ कुनै एक वस्तुको समापन हुनु त हो, तर कुनै अर्को नयाँ वस्तुमा रूपान्तरण भएर नयाँ स्वरूप र नयाँ नाम लिएर जन्मनु पनि हो। जस्तो कि दुधलाई अमिलो लगाएर तपाईँले फटाउनुहुन्छ, त्यो दुधलाई बिगारिन्छ नि। जब दुध फाट्छ तब स्वादिष्ट पनिरको जन्म हुन्छ। रुखलाई काटेर त्यसको जीवनलाई समाप्त गरिन्छ, तर त्यसबाट विभिन्न सामानहरू बनाएर नयाँ वस्तुको जन्म गराइन्छ। एउटा पेन्सिललाई तपाईँ तिखार्नुहुन्छ, जब त्यो पेन्सिल तिखारिँदै काटिँदै सानो भएर सकिन्छ नि,
तर जति काटिन्छ, जति तिखारिन्छ, त्यति नै नयाँ अक्षरहरू निकै सुन्दर र राम्रा लेखिन्छ। अझ यो भन्न चाहन्छु कि तपाईँले अहिले सामना गरेको 1-2वटा असफलताले तपाईँको पुरा जिन्दगीको आशाका किरणहरूको ढोका बन्द गरेको हुँदैन। कसैले छोड्यो, धोका दियो भनेर निराश भएर नबस्नुहोस्। जो तपाईँ जस्तो मान्छेको माया पाउनु उसको भाग्यमा लेखिएकै थियो, त्यसैले त ऊ समयमा टाढा भएर गयो। जे भयो राम्रै भयो। जो तपाईँको लायक मान्छे नै थिएन क्या, जो तपाईँको लायकको मान्छे हो, जो तपाईँको लागि पर्फेक्ट मान्छे हो, उसको इन्ट्री अब हुँदैछ, उसको प्रवेश अब तपाईँको जीवनमा हुँदैछ। कुनै एउटा मान्छेले तपाईँलाई छोडेर गएको, संसारले छोडेको छैन। एउटाले धोका दियो भन्नेमा पुरै संसारको मायाको भण्डार नै रित्तिएको हुँदैन। यो असफल प्रेममा रुन बन्द गर्नुहोस्। तपाईँले धोका पाउनु नै थियो, किनकि भोलि तपाईँले अरू कसैलाई धोका दिने बेलामा आँट पनि गर्न सक्नुहुन्न, त्यो बारेमा सोच्न पनि सक्नुहुन्न, किनकि तपाईँ आफूले भोग्नु भएको छ त्यो पीडा, त्यो धोकाको पीडा। त्यसैले असफल प्रेम हुन पनि जरुरी छ। हो साथीहरू, असफलतामा नै लुकेको छ सफलताको रहस्य। असफलताको पहिलो अक्षरलाई हटाएर पढ्नुहोस् त के हुन्छ? सफलता बन्यो नि। हो, असफलतामा नै लुकेर बसेको हुन्छ सफलता। तपाईँ अलाई हटाउने गरी मेहनत गर्नुहोस्। अब यसो विश्वलाई हेरौँ त। अहिलेका महान उद्यमी एलन मस्कलाई, उनले स्पेस एक्सको परिकल्पना गरे र रकेट बनाउने काम सुरु गरे। रकेट बन्यो, पहिलो परीक्षण गरे, असफल भयो। फेरि दोस्रो परीक्षण गरे उनले, त्यो पनि असफल भयो। फेरि तेस्रो परीक्षण गरे, त्यो पनि असफल भयो। जब चौथो परीक्षण गरे, सफल भयो। अहिले पहिले 3 पटक असफल झेलेका, 3 पटक असफलतासँग फाइट गरेर 4औं पटकमा सफल भएका तिनै मस्क पृथ्वीमा होइन, अहिले मङ्गल ग्रहमा मानव बस्ती बसाउँछु भनेर लागि परेका छन् र बनाउँदैछन् पनि। अब भन्नुहोस्, तपाईँ किन निराश भएर बस्नुभएको? नर्मली हामी असफल कति पटकसम्म सहन सक्छौँ? असफलतालाई कति पटकसम्म फेस गर्न सक्छौँ? 1 पटकसम्म, 2 पटक, 3 पटकसम्म, 4 पटकसम्म, यो अथवा योभन्दा कति पटकसम्म हामी यसलाई सहन सक्छौँ? तर एउटा कुरा यो नभुल्नुहोस्, यो संसारमा यस्ता पनि मानिसहरू जन्मिए जसले 3 पटक होइन, 4 पटक होइन, पुरै 949 पटक असफलतासँग लडाइँ गरे। अन्ततः 1000 पटकको पालामा उनले असफलतालाई फाइट गरेर, असफलतालाई हराएर उनले सफलता हासिल गरे। र त्यो सफलता हासिल गर्दाखेरि उनले संसारलाई उज्यालो बनाएर देखेको थियो। अर्थात् बिजुली बत्ती बल्बको आविष्कार गरे। ती तिनै व्यक्ति हुन् जो तपाईँ हामी जस्तै छन्। तपाईँ हाम्रो जस्तै शरीर छ उसको। ती अरू कोही होइनन्, तिनै थोमस अल्वा एडिसन। अब भन्नुहोस्, कति पटक असफलता भोग्नु भएको छ? भन्नुहोस् साथीहरू, तपाईँ किन निराश भएर बस्नुहुन्छ? अझ धेरै असफलताहरूसँग फाइट गर्न त बाँकी नै रहेछ, पुरै जिन्दगी बाँकी नै रहेछ। 1-2वटा असफलतामा निराश भएर नबस्नुहोस्। त्यसैले आजबाट यो निराश र असफलता भन्ने शब्दलाई तपाईँको दिमागबाट निकालेर एउटा फोहोर फाल्ने खाडलमा लगेर फालिदिनुहोस् र नयाँ योजना बनाउनुहोस्। नयाँ योजना, नयाँ सङ्कल्प गर्नुहोस्। समय राम्रो चिजतिर खर्च गर्नुहोस्। आखिर रुँदा पनि समय त्यति नै लाग्छ तपाईँलाई, हाँस्दा पनि समय त्यति नै लाग्छ। समय बराबरी लाग्छ कि? अब रोज्ने पालो तपाईँको, हाँसो रोज्ने या आँसु रोज्ने? आखिर समय त्यति नै लाग्छ भने आँसु किन रोज्नुहुन्छ? हाँसो रोज्नुहोस्, हाँस्न थाल्नुहोस्, खुसी हुनुहोस्। जब तपाईँ खुसी हुनुहुन्छ, तपाईँको दिमागमा नयाँ योजनाहरू आउँछ, तपाईँको दिमाग स्वस्थ हुन्छ, तपाईँको शरीर स्वस्थ हुन्छ। त्यसैले तपाईँहरू पनि म अहिले असफल छु, मेरो त केही छैन भनेर पुरपुरोमा हात राखेर रुन बन्द गर्नुहोस्। बरु नयाँ योजना बनाएर त्यो काम पुरा गर्नतिर लाग्नुहोस्। समय त्यता खर्च गर्नुहोस्। साँच्चीकै भोलिको सफल मान्छे तपाईँ।